दर्शकवृन्द कार्यक्रम लुम्बिनी प्रदेश डायरीमा यहाँहरूलाई स्वागत छ। सँगै छु सेरिफ केसी। लुम्बिनी प्रदेशभित्रका विभिन्न गतिविधिहरूलाई समावेश गरिएको टेलिभिजन कार्यक्रम लुम्बिनी प्रदेश डायरी लुम्बिनी प्रदेश सरकार आन्तरिक मामिला तथा कानून मन्त्रालयको सहकार्यमा तयार पारिएको कार्यक्रम हो। सामुदायिक टेलिभिजन बुद्ध आवाज कपिल वस्तुद्वारा उत्पादित कार्यक्रम तपाईले लुम्बिनी प्रदेशको सामुदायिक टेलिभिजनहरू बुद्ध आवाज कपिल वस्तु सहित रूपन्देहीको बुद्ध सामुदायिक टेलिभिजन लुम्बिनी टेलिभिजन र राज्य टेलिभिजन गरी 4वटा टेलिभिजनबाट हरेक हप्ताको सोमबार र बिहिबार राति 8:30 बजेबाट करिब 9 बजेसम्म हेर्दै आइरहनु भएको छ। समृद्ध प्रदेश खुशी जनताको नारालाई आत्मसात गर्दै अगाडि बढेको लुम्बिनी प्रदेश सरकारसँग नागरिकलाई जोड्ने प्रयास। लुम्बिनी प्रदेशवासीका अपेक्षा सरकारलाई सुनाउने माध्यम। प्रदेश सरकारको प्राथमिकता सुशासन पारदर्शिता नीति निर्माणलाई पृष्ठपोषण गर्ने औजार यो कार्यक्रम हो। यस कार्यक्रममा प्रदेशभित्रका कृषि उद्योग पर्यटन रोजगारी र अन्य विभिन्न क्षेत्रका बारेमा हामीले प्रदेशका गतिविधि यहाँहरू समक्ष प्रस्तुत गर्दै आइरहेका छौं। गएको साता कार्यक्रमको 8औं श्रृंखलामा हामीले विज्ञान विषयतर्फ छात्रको पहुँच कम देखिएको हुँदा प्रोत्साहन स्वरूप लुम्बिनी प्रदेश सरकारले छात्रवृत्ति दिन थालेपछि यसको प्रभाव कस्तो रहेको छ भन्ने विषयमा कार्यक्रम तयार पारेका थियौं। आज कार्यक्रमको 9औं श्रृंखलामा कृषि क्षेत्रमा प्रदेशको कामको नतिजाका विषयमा कार्यक्रम तयार पारेका छौं, जसमा पहिलो स्तम्भ रहनेछ प्रदेश गतिविधि, त्यसैगरी भलाकुसारी स्तम्भ, विशेष टेलिभिजन रिपोर्ट र महत्वपूर्ण सन्देश समेट्दै जानेछौं। अब भने कार्यक्रमको पहिलो स्तम्भतर्फ लागौं। लुम्बिनी प्रदेश सरकारले यस बीचमा गरेका महत्वपूर्ण गतिविधितर्फ गतिविधि प्रस्तुत गर्दै हुनुहुन्छ सहकर्मी विकास थापा। साथै प्रदेशका आन्तरिक मामिला तथा कानून मन्त्रालय स्तरीय अन्तर्क्रिया कार्यक्रम लुम्बिनी प्रदेशको मुकाम बुटोलमा भएको छ। प्रदेशहरूबीच सहकार्यको उद्देश्यले आयोजना गरिएको अन्तर्क्रियामा साथै प्रदेशका आन्तरिक मामिला तथा कानून मन्त्री र मुख्य न्यायाधिवक्ता तथा साथै प्रदेशका आन्तरिक मन्त्रालयका सचिवहरूको सहभागिता रहेको थियो। सातवटै प्रदेशबीच एक अर्कामा सहकार्य, समन्वय र सहअस्तित्व कायम गर्ने उद्देश्यले अन्तर्प्रदेश अन्तर्क्रिया आयोजना गरिएको हो। अन्तर्क्रियाको शुभारम्भ गर्दै लुम्बिनी प्रदेशका मुख्यमन्त्री शंकर पोखरेलले संघीयतालाई बलियो बनाउन प्रदेशहरूलाई स्थापित गर्नुपर्ने बताउनु भएको छ। अधिकार प्राप्ति द्वन्द्वबाट नभएर सहकारी तथा समन्वयका माध्यमबाट स्थापित गर्नुपर्नेमा जोड दिँदै उहाँले प्रदेशहरूलाई बलियो बनाउन लुम्बिनी प्रदेश सरकारले निरन्तर पैरवी गर्दै आइरहेको बताउनुभयो। आन्तरिक मामिला तथा कानून मन्त्रालयका तर्फबाट चाहिँ प्रदेश सभा सङ्घको संयोजन वा सरकार र प्रदेश सभा सङ्घको संयोजनका मामिलामा पनि हाम्रो अनुभवहरू चाहिँ सुखद नै छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। आम सञ्चार माध्यमहरूलाई चाहिँ सहजीकरण गर्ने कुरा र खास गरी हाम्रो भाषा संस्कृतिसँग सम्बन्धित पक्षहरूलाई प्रवर्तन गर्ने कुराहरूमा चाहिँ खास गरी चलचित्रका माध्यमबाट वा सञ्चार प्रविधिका माध्यमबाट स्थानीय भाषा संस्कृतिलाई प्रवर्धन गर्ने कुराहरूमा चाहिँ भूमिका खेल्ने सदरमुखका दायित्वहरू पनि प्रत्यक्ष परोक्ष रूपमा चाहिँ यो मन्त्रालयसँग जोडिएर चाहिँ रहेका छन् र नीति कामहरू गर्दै आएका छन्। साथै प्रदेशले छोटो अवधिमा गरेका कानून निर्माणदेखि अन्य गतिविधिले सकारात्मक प्रभाव पारे पनि संविधान निर्माणका बेला स्पष्ट दृष्टिकोण नहुँदा प्रदेशलाई स्थापित गर्न चुनौती भइरहेको पनि उहाँले बताउनुभयो। सङ्घको कारणले उत्पन्न भएको जटिलता वा प्रदेशका कारणले उत्पन्न भएको जटिलता भन्दाखेरि पनि म के ठान्छु भन्दाखेरि संविधान निर्माणका सन्दर्भमा चाहिँ स्पष्ट दृष्टिकोणको कमी चाहिँ रहेका कारणले गर्दाखेरि चाहिँ यो प्रकारको जटिलता उत्पन्न भएर आज
कतिपय कानुन निर्माणका सन्दर्भमा जे जटिलताहरू पहिला भएको छ केन्द्रीय स्तरमा त्यो जटिलताको आधार चाहिँ अनुसूची 9 बन्न पुगेको जस्तो लाग्छ। कार्यक्रममा लुम्बिनी प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री कुलप्रसाद केसीले सहकार्य, समन्वय र सहअस्तित्व कायम गर्नुमै सबैको हित हुने बताउनु भएको छ। हाम्रा चाहिँ सरकारी संरचनाहरू अलग अलग प्रदेशका अलग अलग स्ट्रक्चर अलग अलग मान्यता होला। त्यही अनुभवहरूले पनि हामीलाई चाहिँ के गर्नु भन्दाखेरि योभन्दा पछाडि पनि यो संस्कारले यो व्यवस्थाले दिगो बनाइराख्नका निम्ति एउटा कारगर सिद्ध होस्। किनकि हामीले संसारका सबैभन्दा सर्वोत्कृष्ट संविधान बनायौँ भने दुईचोटि संविधान सभाबाट चाहिँ संविधानको परिकल्पना गऱ्यौँ। प्रयोग गर्दै आउँदा केही जटिलताहरू, केही समस्याहरू, केही राजनीतिक नयाँ सङ्कटहरू आएको बेलामा पनि हामी यस्तो नेपालको संस्कारबाट अगाडि आयौँ। आशा र विचार राखिने केन्द्रहरूलाई उत्प्रेरणा दियोस् र यसले चाहिँ हामीलाई नयाँ ढङ्गले अगाडि सोच्न र यसलाई संस्थागत गर्दै जाँदा यति ठुलो त्याग, तपस्या र परिवर्तनपछि स्थापित मूल्यलाई व्यवस्थित गर्नको निम्ति हामी अविचलित भएर हातेमालो गर्न सकौँ, जसका कारणले चाहिँ अन्तर्समन्वय, अन्तर्सम्बन्ध र सहकार्यको हाम्रो चाहिँ मूल मेरुदण्डलाई चाहिँ स्थापित गर्नको निम्ति सानै भए पनि यो कार्यले एउटा प्रेरणात्मक कार्य गर्नेछ। अन्तर्क्रिया कार्यक्रम 2 दिनसम्म बुटोलमा चलेको थियो। लुम्बिनी प्रदेशको राजधानी दाङको देउखुरीलाई अन्तर्राष्ट्रिय स्तरको राजधानी बनाउने गरी काम अघि बढाइएको छ। राप्ती नदीको किनारलाई समेटेर बनाउन लागेको स्थायी राजधानी पूर्ण रूपमा आधुनिक शहरका रूपमा विकास गर्ने योजनामा लुम्बिनी प्रदेश सरकार लागेको छ। त्यसका लागि लुम्बिनी प्रदेश पूर्वाधार विकास प्राधिकरण गठन गरिएको छ। प्राधिकरणको कार्यालय देउखुरीमै स्थापना गरेर छिट्टै काम पनि थाल्ने तयारी छ। स्थायी राजधानीको टुङ्गो लागेपछि प्रदेश सरकारको योजना अनुसारको व्यवस्थित सहर निर्माणका लागि लुम्बिनी प्रदेश पूर्वाधार विकास प्राधिकरण गठन गरी सबै योजनाबद्ध ढङ्गले अघि बढाइएको छ। प्राधिकरणले पहिलो चरणमा राजधानी घोषणा गरिएको क्षेत्रको स्थलगत अवलोकन गर्ने, राजधानीको लागि गुरु योजना निर्माण गर्न कन्सल्टेन्सी छनौट गर्ने लगायतका काम सुरु गरिएको प्राधिकरण प्रमुख कार्यकारी अधिकृत ध्रुव मजगैयाले बताउनु भएको छ। तत्काल भवनहरू भाडामा ल्याएर काम चलाउन रूपमा प्रदेश राजधानी चलाउने योजनामा प्रदेश सरकार नभएको र त्यसका लागि आफूहरूलाई योजनाबद्ध तरिकाले काम गर्ने निर्देशन प्राप्त भएको मजगैयाले बताउनु भएको छ। राप्ती नदीको खाली जग्गालाई व्यवस्थित गरेर लुम्बिनी प्रदेशको स्थायी राजधानी देउखुरीलाई देशकै नमुना अन्तर्राष्ट्रिय स्तरको सहर बनाउने गरी काम अघि बढाइएको लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेलले बताउनु भएको छ। व्यवस्थित सहर बनाउनका लागि चीनको सिचुवान राज्यसँग सहकार्य थालिएको मुख्यमन्त्री पोखरेलले बताउनुभयो। अब देउखुरीबाट प्रदेशका धेरै कामहरू गर्ने गरी काम थालिएको प्रदेश सभा सदस्य रेवती रमण शर्माले जानकारी गराउनु भएको छ। प्रदेश सभाको आउने बैठक देउखुरीमै गर्ने तयारी प्रदेश सभा सचिवालयले गरिरहेको शर्माले जानकारी गराउनुभयो। लुम्बिनी प्रदेशका सामाजिक विकास मन्त्री सुदर्शन बरालले चिसोबाट सावधानी अपनाउन अनुरोध गर्नुभएको छ। उहाँले चिसोबाट बच्न, न्यानो कपडा लगाउन, अनावश्यक रूपमा घर बाहिर नबस्न समेत आग्रह गर्नुभएको हो। बिहिबार एक अपिल जारी गर्दै मन्त्री बरालले चिसोले शरीरमा केही समस्या देखिए नजिकको स्वास्थ्य संस्थामा जान समेत भन्नुभएको छ। सामाजिक विकास मन्त्री बरालले चिसो र शीतलहरबाट प्रभावित समुदायहरूलाई सहयोग वितरण भइरहेको जानकारी दिनुभयो। उहाँले अरू पनि जोखिमयुक्त समुदायको पहिचान गरी आवश्यक सहयोग गर्न सरकारी संयन्त्र तथा गैर सरकारी संस्थाहरूसँग समेत अपिल गर्नुभएको छ। पछिल्लो समयमा चिसो र शीतलहरका कारण तराईका जिल्लाहरूको जनजीवन प्रभावित भएको छ। चिसोका कारण गर्भवती तथा सुत्केरी महिलाहरू, नवजात शिशु, बालबालिका, अपाङ्गता भएका व्यक्तिहरू, दीर्घरोगी, ज्येष्ठ नागरिक, असहाय, अनाथ, अति विपन्न तथा सीमान्तकृत समुदायका मानिसहरू बढी प्रभावित भएका छन्।
लुम्बिनी प्रदेशभित्रका विभिन्न गतिविधिहरूलाई समावेश गरिएको टेलिभिजन कार्यक्रम लुम्बिनी प्रदेश डायरी लुम्बिनी प्रदेश सरकार आन्तरिक मामिला तथा कानून मन्त्रालयको सहकार्यमा तयार पारिएको कार्यक्रम हो। गतिविधिपछि अब प्रस्तुत गर्दैछौं भलाकुसारी स्तम्भ। प्रदेशको आर्थिक, सामाजिक तथा कृषि क्षेत्रको विकासमा सहकारी क्षेत्रलाई परिचालन गरी भूमिको प्रकृतिको आधारमा उपयोग गर्ने गरी नीतिलाई कृषि एवं पशुपक्षी जन्य उत्पादन एवं व्यापारमा यान्त्रिकरण, व्यवसायीकरण, बजारीकरण र आधुनिकीकरणका माध्यमबाट प्रतिस्पर्धात्मक अवस्थाको सृजना गरी मिति 2074 माघ 26 गते भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयको स्थापना गरी यस क्षेत्रको रूपान्तरण गर्दै रोजगारीको अवसर सृजना गर्ने गरी मन्त्रालय अगाडि बढेको छ। मन्त्रालय गठन भएपछि के कस्ता कामहरू भएका छन्, सोही विषयमा हामीले कृषि मन्त्री आरती पौडेलसँग भलाकुसारी गरेका छौं। लागौ महत्वपूर्ण भलाकुसारीतर्फ। लुम्बिनी प्रदेश गठन भएको 3 वर्ष भइसकेको छ। 3 वर्षको अन्तरालमा समीक्षा गर्दाखेरि कृषिका क्षेत्रमा के कस्ता कार्यहरू अगाडि बढेको छ र ठोस योजनाहरू के कस्ता लिएर हामी अगाडि बढिरहेका छौँ, यो विषयमा भनिदिनुहोस् न। लुम्बिनी प्रदेश सरकारको भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालय अन्तर्गत हामी चाहिँ पहिलो त उत्पादनमै जोड दिइरहेका छौँ। आम किसानहरूलाई कसरी जग्गा चाहिँ बाँझो नराख्ने, आफ्नो जग्गा चाहिँ हराभरा बनाउने भन्ने कुरामै जोडिरहेका छौँ र हाम्रो कृषि चाहिँ निर्वाहमुखी छ। यसले फाइदा लिन सकिरहनु भएको छैन आम किसान दाजुभाइ दिदीबहिनीहरू। त्यही भएर कृषि पेसातिरबाट चाहिँ पलायन हुँदै हुनुहुन्छ। उहाँहरूलाई चाहिँ कृषि पेसामा टिकाइरहने, कृषिबाट चाहिँ फाइदा लिन सक्ने स्थिति सिर्जना गर्ने गरी हामीले चाहिँ विभिन्न खालका कार्यक्रम आयोजना गरिरहेछौँ। त्यसमा चाहिँ हरेक गाउँ चाहिँ पालिकासम्म होइन, नगरपालिका उपमहानगरपालिकासम्म चाहिँ स्मार्ट कृषि गाउँ भनेर हरेक गाउँलाई चाहिँ सामूहिक तरिकाले खेती गर्ने। अहिले चाहिँ जलवायु मैत्री होइन, अहिलेको चाहिँ यो चाहिँ पृथ्वी चाहिँ तापक्रम बढिरहेको छ। हामीले पहिला गर्ने जसरी खेती गरेर हुँदैन। त्यसले गर्दाखेरि अनि मार्केटले खोजेको जस्तो पनि उत्पादन गर्नुपर्छ। मार्केटले के खोजेछ अब त्यो अनुसार बुझेर हामीले खेती गऱ्यौँ भने फाइदा लिन सकिन्छ। हजुर, राम्रो भएको छ एकदमै। स्मार्ट कृषि गाउँमा चाहिँ अहिले हाम्रो भाइ बहिनीहरू, कति छोराछोरीहरू चाहिँ बाहिरबाट मेरो गाउँमा स्मार्ट कृषि गाउँ चलिरहेको छ, कार्यक्रम चलिरहेछ, अब म त्यही काम गर्छु भनेर फर्केर पनि कति आएर त्यही गाउँमा पनि काम गरेर मनग्गे आम्दानी गरिरहनु भएको छ। कतिपय गाउँमा चाहिँ अझ हामीले भने जस्तरी गर्न सकिरहनु भएको छैन, तर पनि उहाँहरू गर्ने कोसिस गर्दै हुनुहुन्छ। कृषिमा धेरै बजेट चाहिँ लगानी गरेको छ प्रदेश सरकारले होइन। यो लगानी गरिरहँदाखेरि कृषिको सम्भावना कस्तो देख्नुहुन्छ यहाँले? सम्भावनाको कुरा गरौँ, कृषि क्षेत्रको सम्भावना कस्तो देख्नुहुन्छ यहाँले? सम्भावना त एकदमै प्रचुर सम्भावना छ। सम्भावना नभएको त हुँदै होइन। किन भनेपछि हामी कृषि प्रधान देश भनिरहेछौँ, कृषिको वस्तु नै आयात गरिरहेछौँ। त्यही हाम्रो सम्भावना छ भन्ने कुरा त्यसले नै प्रष्ट पार्छ होइन। त्यो तथ्याङ्कले पनि हामीलाई निर्देश गर्छ कि कृषिमा सम्भावना छ भन्ने कुरा। र हाम्रो उत्पादकत्व बढाउनु पनि जरुरी छ। हाम्रो जस्तै माटोमा हाम्रो छिमेकीले हाम्रोभन्दा 3 गुणा बढी फलाइरहेछ, आम्दानी लिइरहेछ। हामीले चाहिँ अझ तिनीहरूको माटोभन्दा हाम्रो माटो बिग्रिसकेको छैन होइन। अझै जङ्गल धेरै छ, हाम्रो चाहिँ नदी नालाहरू छ। यिनीहरूलाई प्रयोग गरेर पनि हामी त्यहाँबाट सिञ्चित गरेर पनि हामी खेती गर्न सक्छौँ। त्यसले गर्दाखेरि सम्भावनाहरू निकै छ। मान्छेले अलिकति मेहनत गर्ने बानी चाहिँ हराइरहेछ होइन। पढे लेखेको मान्छेले चाहिँ खेती किसानी गर्नु हुँदैन। अब पढे लेख्यो भने त जागिरै खानुपर्छ। हजुर, त्यसले गर्दाखेरि अब निर्वाहमुखी खेतीबाट फाइदा पनि छैन। फेरि अलिकति आधुनिक गरेर व्यावसायिक गर्ने, यन्त्रीकरण गर्ने, त्यसलाई चाहिँ बजारले खोजेको जस्तो खेती गर्यो भने फाइदा पनि छ। फेरि कृषि गर्न चाहनेहरूलाई पनि लागतले गर्दाखेरि, बजेटले गर्दाखेरि गर्न नसकिरहेको अवस्था पनि छ र उसले कृषि मन्त्रालयले अनुदान पनि दिइरहेको छ। के कस्ता क्षेत्रहरूमा चाहिँ अनुदान वितरण भएको छ?
साँच्चीकै कृषिमा चाहिँ लागत बढी लाग्ने पनि एउटा समस्या हो। अब किसानले सहज रूपमा ऋण पाउने अवस्था पनि कतिपय अवस्था भएन। त्यसले गर्दाखेरि अहिले प्रदेश सरकारले सबभन्दा धेरैभन्दा धेरै किसानलाई समेट्ने, हरेक किसानलाई चाहिँ अनुदानमा जोड्ने गरी सुलभ कर्जा सहजीकरण कार्यक्रम अगाडि बढाएको छ। सहजीकरण सहितको सुलभ कर्जा भनेको छ। हामीले सहजकर्ताहरू पनि नियुक्त गरेर किसानका प्रस्ताव बनाइदिने, ब्याङ्कसम्म पुर्याइदिने, ब्याङ्कको नीति नियम किसानलाई बुझाइदिने र असल किसानहरू काम गर्न खोजेका मेहनती किसानलाई ब्याङ्कसम्म चिनाइदिने र त्यो कामहरू पनि हामीले गरिरहेका छौँ। अर्को भनेको चाहिँ प्रोत्साहन अनुदान। जति फलाउनुहुन्छ अब चाहिँ किसानलाई प्रोत्साहन गर्ने, अब चाहिँ तौलेर के तुलोमा तौलेर अनुदान दिने हैन। अब मह उत्पादन गर्ने किसानलाई चाहिँ प्रति केजी 25 रुपियाँ अनुदान, बाख्रा पाल्ने किसानलाई जिउँदै बाख्रा तौलेर प्रति केजी 25 रुपियाँ अनुदान। जस्तै तरकारी दुध हरेक कुरामा चाहिँ प्रोत्साहन अनुदान दिने गरी अगाडि बढिरहेका छौँ। अर्को भनेको जसको जग्गा छैन, खेती गर्न चाहिरहेछ अथवा उसको अरू उपाय छैन, उसको खेती गर्ने ज्ञान छ, जाँगर छ भनेदेखि अरूको जग्गा पनि भाडामा लिएर खेती गर्नुभयो भने उहाँहरूलाई चाहिँ त्यो जग्गाको भाडा सरकारले तिर्दिने र पूर्वाधार विकास खर्च, मलाई सिँचाइको हैन बारबन्धन गर्नु पर्ला, मल बिउ कुटो कोदालो किन्नु पर्ला, त्यसको लागि पनि प्रदेश सरकारले सहयोग गर्ने गरी भूमिहीन किसानको लागि चाहिँ 85% अनुदान दिएर हामीले करार खेती कार्यक्रम अगाडि बढाइरहेछौँ। यो चाहिँ अहिले 500 हेक्टरमा चाहिँ भूमिहीन किसानले खेती गरिरहनु भएको छ, राम्रो गर्नुभएको छ। अनि हामी अर्को कार्यक्रम चाहिँ कृषि कर्मी रोजगार, जो अरूको घरमा अर्को कृषि कर्म गर्नुभएको छ अर्काको फर्ममा भनेदेखि त्यो मजदुरलाई सघाउने कार्यक्रम, उहाँलाई चाहिँ सरकारले तोकेको लगभग 13,500 जति कम्तीमा सरकारले तोकेको छ। उहाँहरूलाई चाहिँ उद्यमीले, रोजगारदाताले त्यति मासिक सुविधा दिएपछि चाहिँ प्रदेश सरकारले 5,000 प्रत्येक महिना चाहिँ मजदुरलाई उहाँको सुविधामा थप गरिदिने, त्यसलाई उहाँलाई चाहिँ सामाजिक सुरक्षा कोषमा पनि जोड दिने, बिमामा जोड्ने गरेपछि उहाँको पनि आफ्नो रोजगार पछि पनि काम गर्न नसकेको अवस्थामा पनि पेन्सन पाउने हुनुहुने भयो, पछि पनि उहाँहरूको चाहिँ सुरक्षित हुने भयो नि त, बुढेसकाल पनि सुरक्षित हुने भयो। त्यसरी चाहिँ कृषि कर्मी रोजगार कार्यक्रम पनि हामीले अगाडि बढाइरहेछौँ। सहकारी विकास कोष पनि रहेको छ, खास यो भनेको चाहिँ के हो? सहकारीबाट पनि हामीले विभिन्न काम गरेका छौँ। एउटा चाहिँ सहकारी विकास कोष भनेको चाहिँ सहकारीमा आबद्ध भएका साना किसानहरू जसले चाहिँ थोरै थोरै बचत गरेका छन्, ऋण लिनलाई त बचतलाई आधार मानिन्छ, बचतै उसको थोरै छ भने उसले ऋण लिनु सक्दैन। त्यसले गर्दाखेरि प्रदेश सरकारले कम्तीमा एउटा किसानलाई 2 लाखसम्म लगानी गर्न सहयोग गर्ने गरी सहकारी विकास कोष, सहकारी कोषबाट चाहिँ सहकारीले लिएर अनि सदस्यलाई लगानी पनि गर्न सक्नुहुन्छ। लगानी गर्दाखेरि सहकारीले सञ्चालन खर्च प्रदेश सरकारले चाहिँ 3% सहकारीलाई अनुदान दिन्छ, किसानलाई चाहिँ निर्ब्याज उहाँहरूले चाहिँ ऋण लगानी गर्नुहुन्छ अनि किसानले कमाइसकेपछि बिस्तारै किस्ताबन्दीमा तिर्नुहुन्छ। एउटा सहकारीबाट किसानलाई सहयोग गर्ने भयो। अर्को सहकारी आफैले पनि सामूहिक व्यवसाय गर्नुहुन्छ अथवा त्यो सहकारी मध्येका 15-20 जना मिलेर केही सामूहिक बिजनेस गर्न चाहनुहुन्छ भने उहाँहरूलाई एकचोटिलाई 50 लाखसम्म सपोर्ट गर्ने अनि पछि चाहिँ उहाँको व्यवसाय अनुसार फेरि त्यसलाई थप पनि गर्न सकिन्छ। सहकारी विकास कोषको माध्यमबाट पनि हामी सामूहिक तरिकाले चक्लाबन्दीमा जाने हैन, सहकारी खेती गर्ने, सहकारी उद्योगहरू खोल्ने त्यस्तो पनि काम गर्नलाई प्रेरित गर्दैछौँ। मन्त्रालयले विभिन्न शीर्षकमा बजेट विनियोजन गरिरहँदाखेरि कृषिमा चाहिँ कुन क्षेत्रलाई चाहिँ मुख्य प्राथमिकतामा राखेको छ? अहिले त उत्पादनै हो, सबभन्दा धेरै त उत्पादनै गर्न जरुरी छ। सबभन्दा धेरै उत्पादनै हो। उत्पादनपछि फेरि किसानलाई जोगाउनको लागि चाहिँ बजारीकरणमा पनि सरकारले सहजीकरण गरिदिनु पर्ने अवस्था हामीले देख्यौँ। समस्या भयो भन्ने कुरा पनि आउँछ नि, बजारीकरणमा उत्पादन गरेको बजार भाव पनि नपाउँदाखेरि समस्या भयो भन्ने गुनासो अझै पनि आइरहेका छन्। एकदमै हजुर, हामी चाहिँ सहकारीले चाहिँ सानो सानो उत्पादनहरू त्यो टुक्रा टुक्रीमा भएको उत्पादन चाहिँ कलेक्सन गरेर सहकारीबाट एक ठाउँमा जम्मा गर्ने, त्यसपछि चाहिँ हरेक पालिकामा कोसेली घरहरू बनाएर त्यसलाई कलेक्सन गर्ने, जम्मा गर्ने, हरेक जिल्लामा सहकारी बजार बनाएर चाहिँ जिल्लाभरिको प्रोडक्सनलाई चाहिँ त्यहाँ जम्मा गर्ने अनि उपमहानगरपालिका लक्षित बजारहरू बनाउने र अर्को प्रदेशमा हामी गण्डकीको पोखरामा,
कर्णाली प्रदेशको सुर्खेतमा र बागमती प्रदेशको चाहिँ काठमाडौँमा 3 ठाउँमा चाहिँ लुम्बिनी प्रदेशको उत्पादनलाई चाहिँ बेच्ने चाहिँ त्यहाँ हामी आउटलेट पनि खोलेर त्यहाँ बिक्री कक्ष खोलेर हाम्रो उत्पादन त्यहाँ पनि त्यहाँका उपभोक्तालाई पनि हामी खुवाउन तयारी गर्दैछौँ। त्यसै गरी भूमि आयोग र गुठी आयोगको संरचना गठन गर्ने भन्नुभएको थियो। यो आयोग गठन भयो कि भएन, भइसकेपछि के कस्ता कामहरू भइरहेका छन्? अहिले भूमिको विषयमा निकै लामो समस्या छ होइन। धेरै वर्षदेखि अव्यवस्थित बसोबासी छ, भूमिहीन हुनुहुन्छ, कति चाहिँ उहाँहरूको छाप्रो पनि छैन होइन, शीत ओत्ने टहरा पनि छैन। त्यसले गर्दाखेरि आम नागरिकलाई चाहिँ खाना नाना छाना चाहिँ चाहिन्छ। त्यसले गर्दा अहिले सरकारले चाहिँ भूमिको 8औं संशोधन ऐन त्यो चाहिँ संशोधन गरेर अलिकति किसान मैत्री होइन भनौँ न साना विपन्नमुखी उहाँहरूलाई चाहिँ सपोर्ट गर्ने खालको ऐनमा व्यवस्था गरेर आयोग बनेको छ। सङ्घीय सरकारले त्यसको आयोग निर्माण गरेर प्रदेशबाट पनि प्रतिनिधि 7वटा प्रदेशबाट प्रतिनिधि मागेर चाहिँ त्यो आयोग बनाएको छ। अहिले पालिकामा चाहिँ भूमिको चाहिँ समन्वय इकाइ बनाएर चाहिँ रेकर्ड लिने काम तथ्याङ्कहरू सङ्कलन गरिरहनु भएको छ। हामी चाहिँ यसलाई असारसम्म त्यो चाहिँ भूमिहीन किसान भूमिहीन बासिन्दा अव्यवस्थित बसोबासीलाई चाहिँ उहाँहरूको हातमा लाल पूर्जा पुर्याउने गरी तयारी गरिरहेछौँ। अब चाहिँ कोही पनि जग्गा चाहिँ आफ्नो जग्गाको स्वामित्व नपाएर बस्न भनेपछि अबको 2 वर्षको कार्यकालमा उहाँहरूले लाल पूर्जा पाउनुहुन्छ, यसरी बुझ्छौँ? हजुर, हामी एकदमै त्यो तयारीमा लागेका छौँ। एकदम तदारुकता साथ हामी त्यो काम गरिरहेका छौँ। हामी संवादको अन्त्यमा रहेका छौँ। यति बेला टेलिभिजन कार्यक्रम हेर्नुहुने र रेडियो कार्यक्रम सुन्नुहुने आम दर्शक र श्रोतालाई के भन्न चाहनुहुन्छ? आम दर्शक श्रोतालाई म के भन्न चाहन्छु भने लुम्बिनी प्रदेश सरकारले चाहिँ विभिन्न हाम्रो प्रदेशको नारा नै समृद्ध प्रदेश, खुसी जनता छ, सबैलाई खुसी बनाउने गरी हामीले चाहिँ विभिन्न खालका कार्यक्रमहरू अगाडि बढाइरहेको छ। अहिले कोभिडको विषयमा पनि लुम्बिनी प्रदेश सरकारले चाहिँ हामी उहाँहरूको रोजगार गुमेर आएको दाजुभाइ दिदीबहिनीहरूलाई केही न केही काममा चाहिँ जोड्ने गरी कार्यक्रमहरू अगाडि बढाइरहेको छ। युवा लक्षित कार्यक्रम उहाँलाई तालिम दिने, उहाँलाई चाहिँ व्यवसाय गर्नको लागि सपोर्ट गर्ने त्यस्तो खालको कार्यक्रम पनि बनाइरहेको छ। ज्येष्ठ नागरिकलाई घर घरमा गएर उपचार गर्नेदेखि उहाँहरूलाई चाहिँ सम्मान गर्ने, विभिन्न महिलाहरूलाई चाहिँ महिला लक्षित कार्यक्रमहरू, महिलाहरूलाई चाहिँ सकारात्मक विभेद गरेर चाहिँ उहाँलाई अगाडि बढाउने खालका कार्यक्रमहरू, मुस्लिमहरू दलितको हाम्रो छोरी बहिनीहरू पढ्नु पाएन उनीहरूलाई चाहिँ सकारात्मक विभेद गरेर छात्रवृत्ति दिएर उहाँहरूलाई चाहिँ अगाडि बढाउने गरी कार्यक्रम गरेको छ। म आम सबै महानुभावहरूलाई के भन्छु भने सरकारका विभिन्न खालका कार्यक्रममा उहाँहरूले चाहिँ जानकारी राख्नु पर्यो होइन, आफू जोडिनु पर्यो, कहाँनिर चाहिँ उहाँले गर्न खोजेको काम चाहिँ कहाँनिर जोडिन्छ त्यो चासो राख्नु पर्यो र सरकारले गरिरहेका कामहरू, विकास निर्माणका कामहरूमा पनि निगरानी पनि राख्नु पर्यो कि बाटोहरू बनेछ, पुलहरू बनेछ, अब मैले अघि भने सहकारीहरू बजार बनेछ भने हाम्रो ठाउँमा बनेको चाहिँ कस्तो बनिरहेछ त होइन, त्यसमा चाहिँ सुझाव दिने, सल्लाह दिने, सपोर्ट गर्ने पनि उहाँहरूको कर्तव्य हुन्छ। म सबैलाई चाहिँ यही कुरा गर्दछु। हस्, धन्यवाद। समृद्ध प्रदेश खुसी जनताको नारालाई आत्मसात गर्दै अगाडि बढेको लुम्बिनी प्रदेश सरकारसँग नागरिकलाई जोड्ने प्रयास, लुम्बिनी प्रदेशवासीका अपेक्षा सरकारलाई सुनाउने माध्यम, प्रदेश सरकारको प्राथमिकता सुशासन, पारदर्शिता, नीति निर्माणलाई पृष्ठपोषण गर्ने औजार यो कार्यक्रम हो। यस कार्यक्रममा प्रदेशभित्रका कृषि, उद्योग, पर्यटन, रोजगारी र अन्य विभिन्न क्षेत्रका बारेमा प्रदेशका गतिविधिहरू यहाँहरू समक्ष प्रस्तुत गर्दै आइरहेका छौं। यतिन्जेल हामीले गतिविधि भलाकुसारी हेरिसक्यौं। अब भने कृषि पेशालाई व्यावसायिकरण, उत्पादनमा आधुनिकीकरण र यान्त्रिकरणमा जोड दिने सरकारको नीति अनुरूप बजेटमा उत्पादनका आधारमा अनुदान कार्यक्रम अगाडि सारिएको छ। आज कार्यक्रममा हामीले यिनै सन्दर्भलाई जोडेर एक टेलिभिजन रिपोर्ट तयार पारेका छौं। एकैछिन यो रिपोर्ट हेरौं।
केन्द्रीय तथ्याङ्क विभागको कृषि गणना 2068 अनुसार यस लुम्बिनी प्रदेशमा 4,04,541 हेक्टर खेतीयोग्य जमिन रहेको छ, जुन यस प्रदेशको कुल भूभागको 22.7% हुन आउँछ। तथ्याङ्क अनुसार यो प्रदेश नेपालको तेस्रो ठूलो खेतीयोग्य जमिन भएको प्रदेशको रूपमा रहेको छ। यो प्रदेशमा कृषि कार्यमा संलग्न करिब 38,20,000 व्यक्ति संलग्न छन्। आर्थिक वर्ष 2072-73 को कृषि विकास मन्त्रालयको कृषि सम्बन्धी तथ्याङ्कको आधारमा लुम्बिनी प्रदेशमा धान र तेलहन उत्पादनमा पहिलो नम्बरमा, मकै र आलु उत्पादनमा चौथो नम्बरमा रहेको छ। पशुपालनतर्फ भैँसीको संख्यामा प्रदेश नम्बर 5 अर्थात् लुम्बिनी प्रदेशमा पहिलो स्थान र गाई पालनमा तेस्रो स्थानमा रहेको छ। दूध र मासु उत्पादनमा तेस्रो स्थानमा र माछा उत्पादनमा दोस्रो स्थानमा रहेको छ। यी नै तथ्याङ्कहरूलाई मध्यनजर राख्दै लुम्बिनी प्रदेश सरकारले कृषिलाई उत्पादनसँग जोडेर प्रदेशलाई आर्थिक समृद्धिको दिशामा डोर्याउने लक्ष्य राखेको छ। समृद्ध प्रदेश सुखी जनता भन्ने मूल नारालाई आत्मसात गरी भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयले कृषि, पशुपन्छी, मत्स्य, भूमि तथा सहकारी क्षेत्रको विकास तथा प्रवर्धनको अभिभारा लिएर अगाडि बढेको छ। कृषि पेसालाई व्यवसायीकरण, उत्पादनमा आधुनिकीकरण र यान्त्रिकीकरणमा जोड दिने सरकारको निर्णय अनुरूप बजेटमा उत्पादनका आधारमा अनुदान कार्यक्रम अगाडि सारेको छ। सरकारले कृषि क्षेत्रमा युवा जनशक्तिलाई प्रेरित गर्ने प्रभावकारी कार्यक्रम समेत ल्याएको छ। निर्वाहमुखी कृषि प्रणालीलाई व्यावसायिक तथा उत्पादनमूलक कृषिमा रूपान्तरण गर्न प्रदेश सरकारले महत्वाकांक्षी कृषि कार्यक्रमहरू तर्जुमा गरेको छ, जसबाट 12वटै जिल्लाका किसानहरू लाभान्वित भएका छन्। जसमध्येका एक उदाहरण हुन् तिलोत्तमा 3 विष्णुपुराका ईश्वर पौडेल। प्रदेशमै अत्याधुनिक प्रविधिबाट तरकारी खेती सुरु गरेको फर्मलाई स्थापनाको दोस्रो वर्षमै प्रदेश सरकार अन्तर्गत कृषि ज्ञान केन्द्रले ग्रीन हाउस निर्माणका लागि 20 लाख र तिलोत्तमा नगरपालिकाले 2,50,000 रुपैयाँ अनुदान दिएको थियो। पौडेलले ग्रीन हाउस मात्र नभएर 3 परिवार मिलेर 1.5 करोड लगानीमा लुम्बिनी हाइड्रोपोनिक फर्म दर्ता गरी 1 बिघा जमिनबाट हाइटेक प्रविधिबाट माटो बिना नै तरकारी खेती सुरु गर्नु भएको छ। खेतीपातीमा आधुनिक प्रविधिलाई सहज उपलब्ध गराउन प्रदेश र स्थानीय सरकारले प्रोत्साहन दिँदा काम गर्ने ऊर्जा थपिएको उहाँले बताउनुभयो। वातावरण बुझ्दाखेरि चाहिँ यहाँ होटल जति पनि होटलहरू चाहिँ खोलिरहेका, तर उसले चाहिँ प्रयोग गर्ने कच्चा पदार्थहरू चाहिँ सजिलै एभाइलेबल यो मार्केटमा नपाएको देखेँ। त्यसपछि मेरो कहीँ न कहीँ पनि यो भित्र फिलिङ त्यही थियो कि एग्रिकल्चर पनि नयाँ तरिकाबाट गर्न सकिन्छ र कुटो कोदालो नखनिकन पनि एग्रिकल्चर अरू माध्यमबाट पनि गर्न सकिन्छ भन्ने एउटा भित्री उयोमा पनि थियो। त्यसले गर्दाखेरि प्लान बीमा गएर चाहिँ यो हाइड्रोपोनिक प्रविधिबाट पनि अलिकति यो होटल रेस्टुरेन्टलाई चाहिने कुराहरू चाहिँ उत्पादन गरौँ भन्ने हिसाबले यो कन्सेप्टमा राखेको। यो सोइललेस प्रविधि हाइड्रोपोनिक भने सोइललेस प्रविधि पनि भयो। यसमा के हुने भयो भने यसमा सिस्टमेटिक हिसाबले गर्न सकिने भएको हुनाले जस्तै इन्भाइरोमेन्टलको हिसाबमा फर्स्ट अफ अल त यसलाई चाहिँ हामी के यो रोजाइमा पर्नुको कारण हो भने फ्री अफ पेस्टिसाइड्स, कुनै पनि विषादी प्रयोग नगरिकन उत्पादन गर्न सकिने, कुनै पनि सिजनमा कुनै पनि क्रपहरू गर्न सकिने, सिजनलाई पर्खिनु नपर्ने होइन। अनि लेस देन तपाईँको 80% मेन पावरको चाहिँ कम मेन पावरमा पनि गर्न सकिने, अनि तपाईँको चाहिँ 80% कम पानीमा पनि गर्न सकिने होइन, र तपाईँको चाहिँ कुनै पनि क्षेत्रमा गर्न सकिने। भन्नको मतलब तपाईँको चाहिँ अब हाम्रो सामान्यतया चाहिँ फिल्डमा काम गर्दाखेरि फर्टाइल माटो हेर्नुपर्ने, उत्पादन हुने माटो अथवा चाहिँ जग्गा नडुब्ने खालको जग्गा, अब यस्ता यस्ता कुराहरू चाहिँ रोजाइमा पर्नुपर्ने। त्यो भने जस्तो आफूले गर्न चाहेका खण्डमा आफ्नो घर परिवेशको चाहिँ हिसाबमा चाहिँ त्यो खालको चाहिँ पर्याप्त वातावरण नभएको खण्डमा पनि मान्छेले चाहिँ गर्नलाई चाहिँ आवश्यक हुन्छ। तर यो कुनै पनि क्षेत्रमा जस्तो माटोसित सरकारै भएन, किन सोइललेस प्रविधि भनेपछि जस्तो तपाईँको तल बगर भए पनि अब त्यो अझ बेटर हुन्छ होइन यो प्रविधि गर्नलाई। त्यसले गर्दाखेरि चाहिँ धेरै कुराहरूको चाहिँ एउटा चाहिँ सजिलो हुने भएको हुनाले यो रोजाइमा परेको पनि हो। सुरुवाती उसमा चाहिँ हामीले चाहिँ राम्रै रेस्पोन्स पाएको हो। हाम्रो चाहिँ प्रदेश सरकारबाट चाहिँ कृषि ज्ञान केन्द्र, कृषि निर्देशनालय ज्ञान केन्द्रबाट चाहिँ एउटा कार्यक्रम परेको थियो, 20 लाखको कार्यक्रम परेको थियो। हामी 50-50 हामी 40 लाख गरेर एउटा चाहिँ हाम्रो नयाँ टनल पनि निर्माण गरिरहेका छौँ। र यहाँको चाहिँ हाम्रो स्थानीय हाम्रो यो नगरपालिकाबाट पनि राम्रै रेस्पोन्स पाएका हौँ त्यति बेला सुरुवाती भएको काम उसमा।
उहाँहरू पनि चाहिँ हामीले केही 2-2.5 लाख रुपियाँ चाहिँ सहयोग हामीले प्राप्त गरेका हौँ। त्यसपछिको आएर अहिले हामी 3 वर्ष भइसक्यो। त्यसपछि सुरुवाती वर्षमा त्यो खालको पाइयो। अहिले खासै त्यस्तो रेस्पोन्स पाइएको छैन। अब के त बिस्तारै छ, हामी कोअपरेटमै छौँ र पनि राम्रै भइरहेछ, राम्रै गरिरहेछ। दृढ इच्छा शक्ति, लगनशीलता र निरन्तरता भए गाउँघरमै मनज्ञ आम्दानी गर्न सकिन्छ भन्ने पौडेल परिवारले चरितार्थ गरेको यो कामबाट प्रष्ट हुन्छ। बिरुवालाई चाहिने खाद्य तत्त्व पानीमा मिलाएर विद्युतीय प्रणालीबाट तरकारी उत्पादन गर्ने प्रविधिलाई हाइड्रोपोनिक खेती प्रणाली भनिन्छ। ओमानमा 10 वर्षसम्म काम गरेर फर्केका अर्घखाँची डिभन्डाका ईश्वर पौडेलको अगुवाईमा यो प्रविधिमा तरकारी खेती सुरु भएको हो। रूपन्देहीमा ठूला र तारे होटलहरू खुल्ने क्रम बढेकाले आफ्ना उत्पादनलाई बजारको समस्या नहुने अर्का सञ्चालक पिताम्बर आचार्यले बताउनुभयो। हाम्रा उत्पादनहरूले विशेष गरी ठूला होटलहरूमा सलादका लागि प्रयोग हुने भएकाले बजारको समस्या हुँदैन। उत्पादन विषादी रहित अर्गानिक हुने भएकाले फर्ममै आएर खरिद गर्ने उपभोक्ता पनि उत्तिकै हुन्छन्। यता प्रदेश सरकारको अनुदान मार्फत ट्र्याक्टर, ट्राली र कल्टिभेटर पाएपछि खेती किसानी गर्न आफूहरूलाई सहज भएको कपिलवस्तुका युवा किसान सागर खनालले बताउनुभयो। ग्रामीण क्षेत्रमा रहेको युवा जनशक्तिलाई कृषिमा आकर्षण गर्न अनुदानको व्यवस्थाले उत्साहित बनाएको सागरको भनाइ छ। यस किसिमको कार्यक्रम मार्फत कृषि क्रान्ति नै ल्याउने सरकारको योजनाप्रति किसानहरू थप आशावादी भएको बताउँदै अगाडि भन्नुभयो। धेरै सहज भएको छ, किनभने हामीलाई अहिले अब ट्र्याक्टरबाट अब अरूको ट्र्याक्टरबाट प्रयोग गराउनु पर्थ्यो हैन। हामीलाई अलि लगानी बढी थियो। अहिले चाहिँ आफ्नै ट्र्याक्टर भएपछि अलिकति लगानीमा केही सस्तो भएको छ। अब हामीले आफ्नै ट्र्याक्टर प्रयोग गर्दा डिजलहरूबाट अनि केही ड्राइभरको तलब दिएर अनि हाम्रो सामान्य कामहरू गर्नलाई बाहिरबाट ट्र्याक्टर भाडामा ल्याउनु पर्ने महँगो ट्र्याक्टर प्रयोग गर्नुपर्ने चाहिँ अहिले अवस्था छैन। हामी यसरी दुःख गरेर मेहनत गर्ने किसानहरूको लागि अब सरकारबाट दिने सहुलियत जस्तो कृषि औजारहरू अरू पनि हुन्छन्। यस्तै अब हामीलाई अहिले त ट्र्याक्टर दिएको छ, भोलि हामीलाई अरू धानहरू काट्न हार्भेस्टिङको लागि अब कम्बाइनहरूको जरुरत हुन्छ। नयाँ अब तरकारी खेती गर्नको लागि हामीलाई नयाँ प्रविधिहरूको जरुरत छ। अब लेबर लगाएर यता मेहनत गराएर काम गर्न गाह्रो छ। हामीलाई कुनै पनि व्यवसाय गर्नलाई अब लेबर कस्ट महँगो छ। त्यो प्रयोग गर्दा गाह्रो पनि छ। अर्को कुरा के छ भने मान्छे पाउन पनि समस्या छ। जस्तो हामीलाई खेतै रोप्नलाई मेरो 8 बिघा 10 बिघा खेत आफै गर्छु मैले, त्यो गर्नको लागि हामीलाई खेत रोप्ने बेलामा समस्या छ। बाहिरबाट मान्छे ल्याउनु पर्ने, महँगो मान्छे, अब सब खाद बिउहरू समयमा नपाइने, अब त्यो सबै कुरा खाद समयमा पाउने, बिउ समयमा पाउने, अलि उन्नत जातका बिउहरू, यस्ता कुराहरूमा अलिकति सरकारले विशेष ध्यान दिएको राम्रो हुन्थ्यो। प्रदेश सरकारले गरेका भूमिकाहरू गरेका कामहरूप्रति हामी अब सन्तुष्टै छौँ, ठिकै छ हैन। तर अझै विशेष अलिकति केही थपहरू गर्नुपर्ने चाहिँ हामीले देख्छौँ हाम्रो अब नजरबाट। सरकारहरूले गर्नुपर्ने कामहरू जस्तो किसानका लागि जति पनि अझै सहुलियतहरू त दिएको छ, नदिएको होइन, तर दिए पनि अलिकति सब साना किसानदेखि ठुलासम्म सबैले बराबर पुग्ने गरी त्यो दिएको राम्रो। प्रदेशको कुल गृहस्थ उत्पादनमा 45.6% हिस्सा ओगटेको समग्र कृषि क्षेत्रलाई व्यवसायमूलक तथा प्रतिस्पर्धात्मक बनाई आय आर्जनमा टेवा पुर्याउने हेतुका साथ अगाडि बढेको लुम्बिनी प्रदेश सरकार मार्फत धेरै किसानहरूले कृषि उत्पादन तथा उत्पादकत्व वृद्धि गर्न सफल भएका छन्। बजारीकरणको सहजीकरण मन्त्रालयबाट विभिन्न कार्यक्रमहरू सञ्चालन हुँदा उत्पादनले बजार पाएको छ। उपभोक्ताले ताजा उत्पादन जसबाट किसान र उपभोक्ता दुवै लाभान्वित भएका छन्। तपाई यति बेला टेलिभिजन कार्यक्रम लुम्बिनी प्रदेश डायरी हेरिरहनु भएको छ। यो कार्यक्रम सामुदायिक टेलिभिजन बुद्ध आवाज कपिल वस्तुद्वारा उत्पादित कार्यक्रम हो। कार्यक्रम तपाईले लुम्बिनी प्रदेशको सामुदायिक टेलिभिजनहरू बुद्ध आवाज कपिल वस्तु सहित रूपन्देहीको बुद्ध सामुदायिक टेलिभिजन, लुम्बिनी टेलिभिजन र राज्य टेलिभिजन गरी 4वटा टेलिभिजनबाट हरेक हप्ताको सोमबार र बिहीबार राति 8:30 बजेबाट करिब 9 बजेसम्म हेर्दै आइरहनु भएको छ। लुम्बिनी प्रदेशभित्रका विभिन्न गतिविधिहरूलाई समावेश गरिएको टेलिभिजन कार्यक्रम लुम्बिनी प्रदेश डायरी लुम्बिनी प्रदेश आन्तरिक मामिला तथा कानून मन्त्रालयको सहकार्यमा तयार पारिएको हो। अब भने कार्यक्रमको 9औं श्रृङ्खलाबाट विदा हुने समय भइसकेको छ। विदा हुनुभन्दा पहिला यो सन्देश हेरौं। लुम्बिनी प्रदेश आन्तरिक मामिला तथा कानून मन्त्रालयबाट जनहितमा जारी सन्देश। जाडो याममा चल्ने शीतलहरको जोखिमबाट जोगिन निम्न अनुसारका सावधानी अपनाउनु हुन अनुरोध गरिन्छ। जाडो यामका लागि न्यानो कपडा जोहो गरौँ, शरीरलाई न्यानो बनाइराखौँ।
शीतलहरको समयमा घर बाहिर खुल्ला स्थानमा धेरै समय नबसौँ। रातको समयमा न्यानो सिरक, कम्बल जस्ता सामग्रीहरू ओढ्ने गरौँ। ज्येष्ठ नागरिक, बालबालिका, गर्भवती तथा सुत्केरी महिलालाई विशेष हेरचाह गरौँ। कोभिड-19 को संक्रमण जोखिम कायमै रहेको हुँदा स्वास्थ्य मापदण्ड पूर्ण रूपमा पालना गरौँ। लुम्बिनी प्रदेश आन्तरिक मामिला तथा कानुन मन्त्रालय। दर्शकवृन्द, आजको श्रृङ्खलामा रहेर हामीले प्रदेशले गरेका महत्त्वपूर्ण गतिविधि, भलाकुसारी र विशेष टेलिभिजन रिपोर्ट सँगै महत्त्वपूर्ण सन्देश हेर्यौं। कार्यक्रम कस्तो लाग्यो? आफ्नो सल्लाह, सुझाव अनि प्रतिक्रिया दिन चाहनुहुन्छ भने हाम्रो ठेगाना रहेको छ टेलिभिजन कार्यक्रम लुम्बिनी प्रदेश डायरी, सामुदायिक टेलिभिजन बुद्ध आवाज, बादगंगा 4 गजेहेरा, कपिल वस्तु वा तपाईले हेरिरहनु भएको सामुदायिक टेलिभिजनमा सम्पर्क गरी आफ्नो महत्त्वपूर्ण सल्लाह सुझावहरू राख्न सक्नुहुन्छ। तपाई हाम्रो भेट भने अर्को श्रृङ्खलामा हुनेछ। कार्यक्रम सम्पादनमा साथ दिनुहुने लक्ष्मण सापकोटा र योगेश पाठकलाई धन्यवाद भन्दै आजको यो श्रृङ्खलाबाट म शेरिफ केसी बिदा हुन्छु। हवस् त, नमस्कार।